नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडेटबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बिहानीमा हामी गीत सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ। आज हामीले हाम्रा अतिथिका रूपमा निकै लोकप्रिय गायिकालाई निम्ति आएका छौँ। उहाँको थुप्रै गीतहरू चर्चामा छ। अझ भनौँ, पछिल्लो समय एउटा नेवा भाषाको गीतले सर्वाधिक माया कमाएको छ। उही गीतकी लोकप्रिय गायिका निशा देशारलाई कार्यक्रममा स्वागत गरौँ। निशाजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। मैले यहाँको गीतहरू निकै चर्चामा छ भन्दै गर्दाखेरि, केही समय अगाडिको एउटा नेवा भाषाको गीतले निकै माया कमायो, अझ भनौँ सामाजिक सञ्जालमै छाएको थियो, त्यही गीतबाटै कार्यक्रमको सुरुवात गरौँ। हुन्छ, बिहानै अब भोज खाने गीत होइन, बिहानै अझ रमाइलो हुन्छ नि। हुन्छ, यो गीत अब सर्जक चाहिँ हाम्रो रोजमान महर्जनजी हुनुहुन्छ होइन, उहाँकै शब्द सङ्गीत अरेन्जमेन्ट अनि भाले नै गाउनुभएको, अनि अब उहाँसँग मैले ट्वेट गाएको। धन्यवाद निशाजी। यो गीत भाषा नबुझे पनि यसको चाहिँ लिरिक्सले भनौँ या चाहिँ धुनले भनौँ, धेरैको मन रमाएको झुमेको गीत पनि भयो। यो कसरी बन्न गयो अनि यसको गीतका सर्जकले यहाँलाई नै सेलेक्ट गर्नु वा चाहिँ यहाँलाई नै खोज्नुको कारण पनि केही थियो कि? अब यो कुरा चाहिँ उहाँलाई नै थाहा होला, रोजमानजीलाई होइन। जस उहाँले चाहिँ मामे सोसो गीत छ होइन, एउटा गीत छ, तपाईँले गाइदिनु पऱ्यो, तपाईँलाई मनपर्छ पर्दैन एक्चुली सुनिदिनु न भन्नुभयो। अनि सुने, कस्तो क्याची, एकदमै कस्तो राम्रो, टिपिकल होइन, अब लोकलयमा आधारित, अनि शब्द चाहिँ अब हाम्रै भाषा, मातृभाषा होइन, नेवा भाषा, म त एकदमै मन पर्यो। अनि हुन्छ नि, म गाउँछु भनेर अनि स्वीकारेँ है। त्यसरी नै जस अब आफ्नो भाषा भयो होइन, अनि लय पनि आफ्नै लोकलय भयो, त्यही भएर पनि सबै नेपालीले चाहिँ यो गीतलाई मन पराइदिनु भएको छ। खासमा यो प्रश्न किन पनि जोड्यो भने, यहाँले गजल गाएर आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको जस्तो लाग्छ। हजुर हजुर, नेपाली सङ्गीत क्षेत्रमा चाहिँ गजलबाटै सुरुवात भयो मेरो, र त्योभन्दा अगाडि चाहिँ अब नेपाल भाषाको गीतहरू चाहिँ मैले 58-59 सालदेखि नै गाउन सुरु गरेको। किनभने हजुरको गजल गाएर चर्चा कमाइराख्दाखेरि यो गीतले चाहिँ अझ यहाँको उचाइ त नभनौँ, किनभने पहिल्यैदेखि नै यहाँ लोकप्रिय हुनुहुन्थ्यो, चर्चित हुनुहुन्थ्यो, तर पनि अहिलेको नयाँ पुस्ताको माझमा छाउनु भएको कारणले पनि मैले यो प्रश्न सोधेको हो खासमा। एकदमै एकदमै हजुर, अब गजल भजन सबै प्रकारको गीतहरू होइन मैले गाउने अवसर पाएको छु, यो चाहिँ अब मेरो लागि एकदमै ठुलो कुरा हो होइन, म एकदमै भाग्य मानिरहन्छु यो कुरामा चाहिँ। यो एक किसिमको मात्रै गीत गाउँछ भन्ने होइन, त्यो नभएर अब मैले सबै प्रकारको गीतहरू गाउनुपर्छ भन्ने हिसाबले कोसिस गरिरहेको छु। भनेपछि अहिले केही दिन अगाडि मात्रै यहाँको एउटा अर्को नयाँ गीत पनि सार्वजनिकमा, हजुर हजुर, त्यो गीत पनि गुनगुनाइदिनुहुन्छ? हाम्रो रोजमानजीकै अर्को अब एलालुयाको सफलतापछि अर्को फेरि माया मधुला भनेर होइन भर्खरै निस्केको छ, यो 6-7 दिन भयो, 9 दिन अगाडि मात्र, ए 9 दिन भइसकेको छ, 9 दिन भइसकेको छ हजुर। यो गीत पनि धेरै राम्रो भइरहेको छ होइन, दर्शक श्रोताले धेरै नै माया दिइराख्नु भएको छ। अब गीतको टाइटल चाहिँ माया मधुला माया छैन र भन्ने छ होइन, माया मधुला भनेको माया छैन र भनेको, हजुर। यो गीत पनि गुनगुनाइदिनुहोस् न। तर एउटा कुरा चाहिँ के लाग्यो भने, पहिलेको गीत रुचाइ राख्दाखेरि
अहिलेको गीतमा पनि एउटा चुनौती जस्तो पनि थपिँदो रहेछ, भ्युजको हिसाबले पनि, रुचाउने हिसाबले पनि. हो, एकदमै एकदमै. त्यो त हो, पहिलाको यति राम्रो चल्यो, अब त्यो जस्तो चल्ने हो कि होइन, त्यो जस्तो त्यो गीतलाई यस्तो दर्शक श्रोताले मन पराइदिनु हुन्छ कि हुन्न भन्ने चाहिँ अलिकति डर चाहिँ हुँदो रहेछ कि. तर जस पछि अब माया मधुलालाई पनि त्यस्तै नै माया दिइराख्नु भएको छ. एकचोटि गुनगुनाइदिनुहोस् न. म ट्राई गर्छु. कान्छी नाने चञ्चल मन बेमानी, कान्छी नाने चञ्चल मन बेमानी, थाहा छ जो नागुल है काने मानी, माया मधुला माया दसा नप चुने जिउला मजुला, माया दसा नप चुने जिउला मजुला, चुकननी तहननी सुवनी, चुकननी तहननी सुवनी, यथे चुनाजी तने मगानी, माया मधुला माया द माया जाल मन शंकु शूला मशूला, माया जाल मन शंकु शूला मशूला. धन्यवाद. यो चाहिँ अब केटा र केटीको दुइटै मैले गाउनु परेको भएर अलिक गाह्रो भयो. ठिक छ. बिहानको समयमा यहाँले गीत गुनगुनाइदिनु भयो, त्यसको लागि धन्यवाद. र अब यहाँको साङ्गीतिक यात्राको विषयमा चर्चा गरौँ, किनभने मैले यो गीत पहिल्यै यहाँलाई गाउन लगाउनुको कारण पनि, हाम्रा दर्शकलाई पनि यो गीत चाहिँ यहाँले गाउनु भएको रहेछ, यो गीतबाट पनि यो बिहानी अझ रमाइलो बनाऊ भन्ने विषयलाई पनि जोड्न खोजेको थिएँ. यहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो, किनभने गजलबाट एकदमै नाम कमाइसक्नु भएको थियो, त्यो एकचोटि त्यो समयलाई नै फर्किदिनुहोस् न. सङ्गीत यात्रा त मेरो अब सुरुमा त आफ्नो भाषा, मातृभाषाकै गीत होइन, नेवा भाषाकै गीत गाएर नै सुरु भएको हो. र मेरो अब 3-4 वर्ष, 5-6 वर्षसम्म चाहिँ अब नेवा भाषाको मात्रै गीत गाएँ मैले. खासै अब नेपाली भाषाको एउटा दुईवटा भजन बाहेक चाहिँ मैले अरू गाउने अवसर पाएको थिएन. अनि अब 66 सालमा हाम्रो रेडियो नेपालमा चाहिँ गायनमा म प्रथम भएपछि होइन, हजुर, त्यो कम्पिटिसनमा प्रथम भइसकेपछि अब निशा देसार भन्ने एउटा गायिका पनि छ है नेपाली इन्डस्ट्रीमा भन्ने एउटा भनौँ न त्यो कुराहरू बाहिर आइसकेपछि, अनि धेरैजनाले मलाई अफर गर्नुभयो नेपाली गजलहरू, नेपाली भजन अब फिल्मी सबै प्रकारको गीतहरू होइन, त्यसरी चाहिँ अफर आउन थालेँ. अनि यहाँको पहिलो जमाना खराब छ, हजुर, यो चाहिँ पहिलो गजल यहाँले गाउनुभएको, हजुर, त्यस पछाडि अर्को गजल पनि सँगसँगै जस्तै गाउनुभएको रहेछ. यो चाहिँ जमाना खराब छ र तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुइटै सँगै नै बाहिर निस्केको. हजुर, यो जमाना खराब छ भन्ने चाहिँ जुन गजल यहाँले गाउनुभयो, यो त्यो समयमा एकदमै चर्चा कमाएको, एकदमै धेरै नै जस गजल विधा होइन. अब तर मलाई अब गाउने बेलासम्म पनि यो गजल हो, यो गीत हो, त्यो त्यति छुट्याउने क्षमता मेरो होइन, त्यो त्यो समयमा थिएन. तैपनि मैले अब प्रयास गरेँ होइन, र अनि गजल लेख्नुहुने स्रष्टाहरू होइन, गजल कम्पोज गर्ने स्रष्टाहरू, उहाँहरूले चाहिँ कस्तो राम्रो गजललाई न्याय गरेको होइन, कस्तो राम्रो गाएको भन्ने कुरा उहाँहरूले चाहिँ जस मलाई भन्नुहुन्थ्यो होइन, खुसी लाग्यो जस ए गजल यस्तो हुने रहेछ होइन, गजल चाहिँ हामीले यसरी गाउनुपर्ने रहेछ, अनि बुझ्दै बुझ्दै गइयो. अनि अब त्यो पुरै यो गजल यसरी गर्नुपर्छ, यस गजल यस्तो हुने रहेछ, त्यो पुरै त्यो त्यसको ज्ञान त भएको छैन अहिलेसम्म. निशाजी अचम्मको, किनभने गजल कसरी गाउने भन्ने ज्ञानै नहुँदाखेरि गाउँदाखेरि पनि यहाँको त्यो बेलामा एकदमै त्यो गजलले चाहिँ लोकप्रियता कमाएको थियो एकदमै. त्यस पछाडिका गजलहरूमा चाहिँ यहाँले अब कसरी गर्नुभयो, किनभने पहिलो गजलमा ज्ञान थिएन, त्यस पछाडि त ए यस्तो पो हुँदो रहेछ, किनभने पब्लिकको पनि फिडब्याक पाइसके पछाडि त ए यसरी गर्नुपर्ने रहेछ भन्ने पक्कै पनि यहाँलाई ज्ञान पनि भयो होला. त्यसपछिका चाहिँ गजलहरू गाउँदाखेरि दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो? त्यो पछि चाहिँ अब विभिन्न ठाउँहरूमा होइन, एकल गजल गायन भनेर पनि भयो कि प्रोग्रामहरू होइन, लाइभ हामीले कोहलपुर कता कता गएर अनि यतै पनि कतै कतै होइन, त्यसरी एकल गजल मात्रै गाउने त्यस्तो कार्यक्रमहरूमा पनि गाउन पाइयो. हजुर. अनि अब रेकर्ड गर्नुभन्दा पनि त्यस्तो कार्यक्रममा गाउन पाउनु चाहिँ छुट्टै मजा आउने रहेछ कि.
अब गजलको माहौल होइन, गजल लेख्नुहुने सबैजना ल एकपछि अर्को शेरमा के भन्ने होला, कस्तो त्यो त्यो कौतुहलता होइन कस्तो, अनि मजाले के अब मैले गाएको भन्दा पनि उहाँले मजा लिनुहुन्थ्यो कि श्रोताले होइन दर्शकले, अनि त्यो चाहिँ मलाई पनि मजा आउँथ्यो, हो गजलमा त यस्तो रहेछ है, यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ त्यो मजाको हुने रहेछ गजल गीता चाहिँ। यहाँ जहाँ जानुहुन्छ जमाना खराब छ भन्ने गजल गाउन छुट्दैन, अब हाम्रो कार्यक्रममा त झन् छुटाउने कुरै भएन। हजुर हुन्छ, मलाई अब नेपाली सङ्गीत क्षेत्रमा होइन चिनाउने चिनाउन सफल नै भन्छु म, डाक्टर कृष्ण हरिबराल सरको शब्द रहेको छ अनि गैरी सुरेशजीको सङ्गीत रहेको छ यसमा। मान्छेहरूको आफ्नै चाहना खराब छ भन्न त भन्दछन् सब, जमाना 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 खराब छ भन्न त भन्दछन् सब, जमाना खराब छ मान्छेहरूको आफ्नै चाहना खराब छ भन्न त भन्दछन् सब, जमाना खराब छ भन्न त भन्दछन् सब, जमाना खराब छ। धन्यवाद, एकदमै राम्रो यो गीत, यो गजल, यो गीत धेरै अगाडि युट्युबमा सुन्दै गर्दाखेरि निषाद देसार को होला भन्ने कौतुहलता मलाई पनि थियो र आज यहाँसँग कुराकानी गर्न पाउँदाखेरि निकै खुसी पनि लागेको छ। यो गीत मैले त्यहाँ सुन्दा र आज सुन्दाको आवाजमा उतार चढाव वा खासै त्यसमा चाहिँ परिवर्तन पाइनँ मैले पनि, हुन त म यस विषयमा मलाई धेरै आइडिया छैन तर पनि त्यो सुन्दाखेरि हामीले महसुस गर्न सक्छौँ त्यो समयमा गाउँदा र आज गाउँदामा फरक नहुनुको कारण पनि, किनभने मेहनत पक्कै पनि हुन्छ त्यसमा, त्यो आवाजलाई यहाँले स्थिर राख्न वा चाहिँ रियाज गर्नु पर्ला, आफ्नो मेहनत बनाइराख्नु पर्ला, के गर्नुहुन्छ हाम्रा यो नयाँ पुस्तालाई पनि यहाँले सिकाइदिनुहोस् न। रियाज त एकदमै महत्त्वपूर्ण कुरा हो होइन, हामी गाउने मान्छेको लागि चाहिँ एउटा गीत हिट भयो अनि त्यसपछि चुप लाएर बस्यो भने होइन, अब त्यसलाई अझै राम्रो निखार्दै लानको लागि त अभ्यास चाहिन्छ होइन, रियाज कसरी गर्ने, अब आफ्नो स्वरलाई अझ निखार्नको लागि कस्तो खालको रियाज गर्ने, त्यो कुराहरू चाहिँ आफूले जानेर गर्नु चाहिँ एकदम जरुरी छ। त्यही हो, मैले पनि अब एक दुई दिन मेरो रियाज छुट्यो भने मैले गाउने हुनै मलाई त्यो कन्फिडेन्ट नै आउँदैन कि होइन, ल हिजो अस्ति मैले रियाज गरिनँ आज मेरो स्वर कस्तो हुने होला भनेर होइन यति दबेर जाने त्यो पनि हुँदो रहेछ कि, अनि त्यसको लागि पनि हामीले रियाज गर्नुपर्छ होइन, आफ्नो कन्फिडेन्ट लेभल बढाउन पनि र आफ्नो स्वरलाई चाहिँ अझ निखार्नको लागि चाहिँ रियाज चाहिन्छ। निशाजी, त्यो समयको गीत सङ्गीतको क्षेत्र र आजको गीत सङ्गीतको क्षेत्र, हुन त आज पनि यहाँ उत्तिकै व्यस्त हुनुहुन्छ, उत्तिकै गीतहरूमा लागिराख्नु भएको छ, त्यो समय दुईवटा समयलाई हामीले तुलना गऱ्यौँ भने हजुर कसरी लिन सक्छौँ, के लाग्छ यहाँलाई चाहिँ त्यो बेलाको समय र अहिले? हजुर हजुर, मेरो त अब त्यो बेलादेखि अहिलेसम्म एउटै नासको भइरहेको छ कि, अब खासै मैले होइन अब सङ्गीत क्षेत्रमै लागिरहेको छु, त्यो बेला मैले जति मेहनत जति मैले सङ्घर्ष गरेको थिएँ अहिले पनि त्यो सङ्घर्ष जारी नै छ होइन, हजुर त्यो सकिएकै छैन कि, अब होइन मैले अब सिक्न पुग्यो मैले अब गर्न पुग्यो भन्ने नै छैन कि, अझै मैले राम्रो गर्दै जानुपर्छ, मैले सिक्नुपर्छ होइन, अभ्यास गर्नुपर्छ भनेरै सोचेर हिँडिरहेको छु। त्यही भएर यहाँको हकमा त्यो भयो, तर यहाँले गीत सङ्गीतको क्षेत्रमा चाहिँ कस्तो देख्नु भएको छ, किनभने अहिले अब पछिल्लो समय त धेरैजना गायक गायिकाहरू आइराख्नु भएको छ, अब अहिले सामाजिक सञ्जालले गर्दा पनि निकै चर्चामा आउनुहुन्छ,
एउटा गीतबाट पनि चर्चा कमाएर देश विदेशको चाहिँ कार्यक्रमहरूमा सहभागी हुने मौका पाउनु भएको छ. अहिलेको अवस्था अलिक फेरिएको पनि जस्तो लाग्छ पहिलेको भन्दा. के थियो त्यो समयलाई एकछिन तुलना गरिदिनुहोस् न. अब पहिला हामीले भनौँ न, हामी सानैदेखि यो क्षेत्रमा अब अलिअलि बुझेको कारणले गर्दाखेरि होइन, अब त्यो त्यो बेलाको माहौल बुझ्दाखेरि चाहिँ हामीभन्दा सिनियर हाम्रो दिदी दाइहरू होइन, उहाँहरूको एल्बम निस्केपछि त्यो एल्बम बिकेरै होइन, राम्रो एल्बम निस्केको छ भने बिकेरै कति कमाइन्थ्यो होइन, पैसा पनि राम्रो आउने, अनि देश विदेशमा पनि अफर उहाँहरू एकदमै व्यस्त हुनुहुने त्यो बेला. त्यो बेलामा चाहिँ अब राम्रो गायक गायिका लाई मात्रै त्यसरी अवसर आउँथ्यो नि त होइन, जो चाहिँ अब जो जसले चाहिँ होइन त्यो हक उसको छ भन्ने किसिमले चाहिँ हुन्थ्यो भने, अहिले चाहिँ अब जसको पनि भइरहेछ कि अहिलेको अवस्थामा चाहिँ अब एउटा गीत चलेपछि अहिले अलिक सजिलो छ संसारै समयले त्यो एउटा प्रविधिले फड्को मारेपछि समयअनुसार चलेको पनि होला. त्यो एउटा राम्रो नराम्रो दुइटै छ होइन, अब त्यो बेलाको र अहिलेको चाहिँ अब अहिले सजिलो छ, सजिलो सँगसँगै अलिकति राख्न पनि फेरि गाह्रै हुन्छ किनभने अहिले अब दर्शकहरूको चाहिँ चोइस अलिक छिटो छिटो परिवर्तन भयो कि जस्तो पनि लाग्छ. त्यो पनि हो अब, तर दर्शकलाई मात्रै दोष चाहिँ दिनु हुँदैन जस्तो लाग्छ हामीले होइन. अब कतिपय ठाउँमा अहिले पनि हेर्नु न, अब मेला महोत्सव हुने ठाउँमा होइन, अब त्यहाँ भन्न त भनिन्छ होइन संस्कृतिको उत्थानको लागि होइन, अब के त्यो त्यहाँहरू हुन्छ नि त्यो महोत्सव गरेको उद्देश्यहरू उहाँले भन्नुहुन्छ नि, तर अब त्यहाँनिर कस्तो खालको कलाकारलाई प्रस्तुत गर्ने, कस्तो खालको सङ्गीत, कस्तो खालको हाम्रो होइन संस्कृति प्रस्तुत गर्ने भन्ने कुरामा पनि उहाँले ध्यान दिनुपर्छ जस्तो लाग्छ. दर्शकलाई मात्र दोष दिन खोजेको होइन, अहिले पछिल्लो समय चाहिँ यहाँले भने जस्तै किनभने दर्शकको रुचि केमा छ भन्नेतिर चाहिँ कला संस्कृति गीत सङ्गीत ढल्किएको हो जस्तो पनि लाग्यो. त्यो कारण पनि यो चाहिँ अब अर्गनाइजर हामी कलाकार सबैजनाले मिलेर चाहिँ होइन यो कुरा राम्रो छ भनेर होइन उहाँहरूलाई पस्किदिएपछि त्यही कुरा सुन्ने हो नि त, त्यही कुरा हेर्ने हो नि त उहाँहरूले होइन. अवश्य अनि उहाँहरूले खोजेर हामीलाई यही चाहिन्छ, हामीलाई यस्तो दिनुहोस् भनेर त होइन नि होइन. त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ. हामी कलाकार अनि अर्गनाइजरहरू सबैजना महोत्सव जो जसले चलाउनुहुन्छ उहाँले पनि होइन एउटा राम्रो संस्कृति, राम्रो सङ्गीत, राम्रो कलाकारलाई त्यहाँ उभ्याउँ न हामीले होइन, त्यसै गरी प्रचार प्रसार गरौँ नि त हामीले. यस्तो यस्तो कलाकार आउँदै हुनुहुन्छ हाम्रो देशको, यस्तो कलाकार उहाँको यस्तो यस्तो कामहरू होइन भनेर दर्शक श्रोताहरूलाई होइन त्यहाँ आउनुहुने श्रोता दर्शकलाई पनि उहाँ कलाकारको बारेमा परिचय दिनुहोस् होइन. विभिन्न अब विज्ञापनहरू भइन्छ नि अहिले त एकदमै होइन, ए फलाना उहाँहरूको पनि माइन्ड सेटअप त्यसरी नै हुन्छ नि, ए उहाँ यस्तो है हेर्नुपर्छ भन्ने खालको हुन्छ नि त. अब सुरुमै यस्तो यस्तो कलाकारहरूलाई जस्तो भयो त्यस्तो त्यो त्यसमै त्यो गरिसके जे बिक्छ त्यही अनुसार गरिदिनुहुन्छ आयोजकहरूले भन्ने. अनि दर्शक श्रोताले पनि कसरी हेर्नुहुन्छ ए ल भइहाल्छ नि भन्ने खालको हुन्छ नि त होइन, त्यो भएर चाहिँ हामी आफै पनि सजग हुनुपर्छ. हुन त अब यो कुराकानी गर्दै गर्दाखेरि एउटा गजलले केही समय अगाडि निकै चर्चा कमायो. कुन गीत आइरहेको हुन्छ, कुन गीतले चाहिँ बिट मार्छ भन्ने कुरै थाहा हुँदैन होइन, तर त्यसमा चाहिँ यहाँले भने जस्तै सन्देश कसरी जान्छ वा चाहिँ कसरी गर्ने अगाडि बढाउने भन्ने विषयलाई पनि जोड दिनु पर्ला. अब यहाँको कुराकानी गर्दै गर्दाखेरि यहाँले गजल पनि गाउनु भएको छ, नेपाली भाषामा पनि गीत गाउनु भएको छ, नेवा भाषाको गीत पनि छ, भजन पनि गाउनु भएको छ है. यो सबै विधामा हात हाल्दै गर्दाखेरि यहाँलाई एकदमै आत्मसन्तुष्टि मिल्ने कुरा चाहिँ के हो, कुन गाउँदा चाहिँ एकदम यो चाहिँ मैले एकदमै राम्रो गाएँ वा चाहिँ मलाई एकदमै चित्त बुझ्यो भन्ने हुन्छ कि सबै मनपर्छ? मतलब प्रायः सबै मनपर्छ मलाई होइन, तर मलाई एकदमै आनन्द प्राप्त हुने चाहिँ गजल गायनबाटै हो. किनभने अब धेरै कुरा गर्दाखेरि भजन गाउँदाखेरिको आनन्द छुट्टै होला होइन, गजल गाउँदा नेवा भाषाको गीत गाउँदाखेरि छुट्टै होला. हो हो, हामीले सबै प्रकारको मैले आइटमसँगदेखि होइन अब फिल्मको आइटमसँगदेखि लोक अब पप टाइपको पनि होइन सबै खालको गीतहरू गाउँछु. अब
भजन गाउँदा अब हजुरले भन्नुभयो यस्तै होइन, सुरु सुरुमा त मैले भजन गाएरै सुरु गरेको हो नेपाली सङ्गीत क्षेत्रमा। अब विभिन्न ठाउँमा भजन कम्पिटिसनहरू हुन्थ्यो, अहिले यस्तो रियालिटी सो यस्तो थिएन होइन त्यो बेला, अनि भजनहरू गाउने अनि कम्पिटिसनमा अब जित्थेँ पनि धेरै ठाउँमा जितेँ होइन। अनि त्यो त्यहाँनिर भजन गाउने बेलामा अब धेरै जस्तो त अब हाम्रो बाजे बुवाको उमेरकै हुनुहुन्थ्यो हेर्ने होइन, अनि उहाँहरू नै हुनुहुन्थ्यो, अनि त्यो भजन गाउँदा गाउँदै त्यो त्यो भजनमा डुबेर पुरा आँसु झरेर उहाँहरूको होइन त्यो त्यस्तो खालको ल, अनि मैले त ठिकै गाइरहेको छु म त्यस्तो होइन त्यस्तो डुब्या पनि छैन होइन, उहाँलाई कस्तो के छोएछ त्यस्तो भनेर के कस्तो अचम्म लाग्थ्यो कि मलाई ल, अनि भजनमा यस्तो पावर पनि हुने रहेछ भने त्यो बेला चाहिँ थाहा पाएको थियो। यहाँलाई कतिखेर चाहिँ थाहा भयो कि म अब गीत सङ्गीत क्षेत्रमै लाग्नुपर्छ वा चाहिँ पारिवारिक सपोर्टको विषय पनि एकचोटि जोड दिनुहोस् न, किनभने निसार देसार बनाउनको लागि पक्कै पनि यहाँको मेहनत आफ्नो ठाउँमा छ तर पछाडिको सहयोगी हातहरूको पनि हामी आज चर्चा गरौँ न। अब सुरुमा त मेरो आमा बुवा होइन उहाँहरूको साथ उहाँहरूले नै सपोर्ट गर्नुभयो सुरु सुरुमा त, सङ्गीतको माहौल नै थियो मेरो घरमा, सबैजना सङ्गीत मन पराउने, बाजे बुवा अब काका होइन, मेरो काका चाहिँ प्रेम बहादुर देसार होइन, अनि उहाँको गीतहरू चाहिँ रेडियोमा बजिरहन्थ्यो, हामी सानोमा सुन्ने कि हो काका गीत बज्ने भनेर कस्तो रमाइलो हुने नि। काका चाहिँ अब म एकदमै सानोमा उहाँ बित्नुभयो, अनि बित्नु भएपछि चाहिँ ल काका हुनुहुन्न भन्ने टाइपको त्यस्तो एकदमै मलाई त्यो दुःख लागेको होइन त्यो क्षणहरू, अनि काकालाई सम्झिने, खालि काकालाई सम्झिने, अनि उहाँले सिकाएको त्यो सरगमहरू होइन सारेगम त्यो याद गरेको, अनि उहाँले सिकाउनु भएको भजन एक दुईवटा पनि मैले गाइरहन्थेँ हार्मोनियम बजाएर। त्यसरी नै जस अब सङ्गीत नै एकदमै मन पर्न थाल्यो मलाई। त्यसपछि अब घरमा आमा बाले पनि हुन्छ सङ्गीत सिक भनेर उहाँले सिक्ने ठाउँमा पनि पठाइदिनु भयो मलाई, त्यसरी नै सुरु भयो। अनि त्यसपछि बिहापछि पनि अब मेरो श्रीमानले चाहिँ एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ सङ्गीतमा लाग्नको लागि, किनभने सहयोग बिना अलिक कठिन हुन सक्थ्यो यात्रा, त्यो कारणले पनि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, एउटा गीत यहाँलाई मनपर्ने किनभने जमाना खराब छ भन्ने गजलबाट यहाँलाई चिनायो, तर त्यो यात्रालाई सुरु गर्दै गर्दाखेरि यो गीत बाहेक अरू कुनै गीत यहाँलाई मन परेको हाम्रा दर्शकलाई सुनाउन चाहनुभएको? धेरै छन् है, अब अहिले ठ्याक्कै सम्झेको चाहिँ म अब हाम्रो वरिष्ठ सङ्गीतकार दीपक जङ्गम सरको सङ्गीत रहेको सानो अहिले ठ्याक्कै याद आएको भएर त्यही गाउँछु म, अनि अजर जङ्गम र मैले गाएको डुएट हो यो चाहिँ। बाटोहरू लामो छोटो जानेकै ठाउँ, बाटोहरू लामो छोटो जानेकै ठाउँ, तिमी पनि त्यही पुग्ने सँगसँगै जाऊँ, तिमी पनि त्यही पुग्ने सँगसँगै जाऊँ, बाटोहरू लामो छोटो जानेकै ठाउँ। धन्यवाद। त्यो समयको गीत सुन्दाखेरि म नै गरुङ्गो भए जस्तो वा त्यो भावले छुन्छ, हजुर त्यो कारण के होला? किनभने आजको भोलिको गीतमा चाहिँ अलिकति त्यो हामीले नपाएको नपाएको महसुस हुन्छ अब कार्यक्रमको अन्त्यमा यो विषय जोड दिने। हजुर, एकदमै यो कुरामा चाहिँ अब हाम्रो दीपक जङ्गम सरले भन्नुभएको कुरा चाहिँ मलाई एकदम याद आउँछ होइन, उहाँले भन्नुहुन्थ्यो पहिला रेडियोमा लाइभ रेकर्ड हुँदाखेरि चाहिँ सबैजना बाजा बजाउने होइन सबैसँगै राखेर बसेर अब त्यसलाई पहिला रेकर्ड गर्नु अगाडि त महिनौँ प्र्याक्टिस पनि भएको भइसक्छ होइन, अनि त्यसपछि रेकर्डिङमा सबैजनासँगै बसेर एकअर्कालाई हेरेर होइन अब यो पछि होइन यो पछि यो, अनि त्यो शब्द लिने अब गायक गायिकाले गाइराख्नु भएको छ, उहाँले कस्तो भावले गाइराख्नु भएको छ, कस्तो भावको गीत हो होइन, शब्द शब्दमा वाद्यवादक ज्यूहरूले पनि उहाँको हेरेर होइन उहाँले कसरी गाइरहनु भएको छ त्यो कस्तो शब्द कसरी लिइरहनु भएको छ,
त्यो भावलाई चाहिँ उहाँहरूले डुबेर होइन त्यस्तै खालको त्यो आउँथ्यो अरे कि उहाँहरूको वाद्य उसमा पनि होइन. अनि त्यो गीत त यस्तो राम्रो बनेर आउँथ्यो अनि कहिले पनि नबन्ने टाइपको त्यो हामीलाई हामीले सुन्दाखेरि पनि त्यो बेलाको गीतहरू एक एक म्युजिक पिसहरू हामीलाई याद हुन्छ नि. यो पछि यस्तो बजा हुन्छ होइन, यो अब यो अन्तरा पछि यस्तो खालको म्युजिक आउँछ भन्ने खालको सबै कण्ठ हुन्छ क्या. त्यो एकदमै प्राण भरेर बनेको हुन्छ कि त्यो बेलाको गीत. अब अहिले त अब एउटा गीत रेकर्डको लागि होइन गायक गायिका पनि अब डुएट्स भने सँगै गाइँदैन, मेरो पार्ट मैले गाएर हिँडिसकेको हुन्छु अनि गायकले फेरि अर्को चोटि गएर गाइसक्नु गाउनुहुन्छ अनि बाजा बजाउनेले पनि होइन त्यो चुट्टा चुट्टै टाइम के अब त्यो भएपछि त्यसमा चाहिँ प्राण भरिएन, भाव आएन त्यो कारणले. अब भविष्य कस्तो देखिन्छ त, किनभने त्यो समयको मेहनतले आजसम्म गीत सङ्गीत क्षेत्रलाई नेपालको अझ हकमा कुरा गर्ने हो भने नेपालको गीत सङ्गीतलाई अझ विश्वमा पनि रुचाइन्छ. हजुर, तर अब यसरी नै अगाडि बढ्यो भने हाम्रो गीत सङ्गीतको क्षेत्र भविष्य कस्तो होला त, यहाँले कस्तो देख्नु भएको छ? धेरै राम्रो छ. अब हामीले चाहिँ अरूको देशको अरूको सङ्गीत अरूको भाषा अरूको जे पनि त्यो चाहिँ नक्कल गर्नु हुँदैन होइन, त्यसले हाम्रो पहिचान छैन नि त. हाम्रो पहिचान भनेको त हाम्रो मौलिक सङ्गीत नै हो होइन, हाम्रो मौलिक भाषा नै हो होइन. त्यो भएर चाहिँ अब अहिले जति पनि चलिरहेको छ हाम्रो बोलीचालीमा अब सरल भाषा होइन, सरल त्यो हुन्छ नि बोलीचालीमा बोलिने त्यो शब्दहरू मिसिएको गीतहरू अनि अब लय पनि लोकलयमा आधारित गीतहरू होइन, धेरै जसो प्रायः जसो त्यस्तै गीतहरू चलिरहेको छ. किन भन्दाखेरि त्यो त्यो भनेको हाम्रै आफ्नो हो नि त. हजुर, होइन त्यो जसलाई पनि मनपर्छ क्या, भर्खर बच त्यो 4-5 महिनाको बच्चा पनि नाचेको छ एला लोयामा होइन, 5-6 महिनाको बच्चा पनि निधाइरहेको छ भने त्यो गीत सुन्ने बित्तिकै उजुर्क उठेर होइन हल्लिएको छ भनेपछि के छ त पावर भन्दाखेरि हाम्रो आफ्नो मौलिक सङ्गीतमा चाहिँ त्यो पावर छ. किनभने भाषा नबुझे पनि यो टिकटकमा त्यो समयमा त अझ टिकटक चल्थ्यो, टिकटकमा एकदमै रुचाइएको र यो सामाजिक सञ्जालमा त यसले सबैको मन जितेको थियो र अझ कति त भाषा नबुझे पनि भाषा बोल्ने साथीहरूलाई पनि के भनेको यो भनेर पनि टिकटक बनाइएको हामीले धेरै ठाउँमा देख्न पाएको थियौँ. अब कस्तो भयो भने अघि हामीले भविष्यको कुरा जोड्दै गर्दाखेरि हाम्रो गीत सङ्गीतलाई भारतमा बाट आउने व्यक्तित्वहरूले त्यो समयमा चाहिँ एकदमै मन पराउनु हुन्थ्यो, दिग्गज गायक गायिकाले पनि हाम्रो भाषामा गीत गाउनलाई चाहिँ नेपालको सङ्गीतप्रतिको माया देखाउनुहुन्थ्यो भन्दै गर्दाखेरि आज चाहिँ त्यो अवस्था नदेखिएको हो कि जस्तो लाग्छ र त्यो प्रश्न पनि उठिराखेको हुन्छ. त्यो कारणले पनि मैले भविष्य कस्तो होला भनेर सोधेँ. त्यो चाहिँ तपाईँले कस्तो देख्नु भएको छ, किनभने अब हामी त्यो अघि हजुरले भने जस्तै गीत गाउँदाखेरि 6 महिनाको बच्चा पनि त्यो गीतमा झुमिरहेको छ वा चाहिँ 1 वर्षको बच्चा नाचिरहेछ होइन, त्यो हुने कन्डिसन हो नि त गीतले. त्यो कारणले पनि त्यस्ता गीतहरू पछिल्लो समय कमी आएको छन् जसले चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्न सकोस्, त्यस्तो गीत आउन आवश्यक छ. एकदमै छ, एकदमै छ. हामी सबैले बुझ्नुपर्छ होइन, हाम्रो आफ्नो सङ्गीत आफ्नो भाषा आफ्नो संस्कृति चाहिँ आउने पिँढीलाई हामीले नै हस्तान्तरण गर्ने हो होइन. अहिले धेरैवटा गीतहरू त्यस्तो आइरहेको पनि छ, त्यो धेरै खुसीको कुरा हो होइन. अहिलेको जेनेरेसनले चाहिँ पहिला बाजेको बा होइन बाजेहरूको पालामा त्यो गाइने दाफाहरूमा गाइने भजन टाइपको भयो, त्यस्तो त्यस्तो गीतलाई पनि अहिले फ्युजन गरेर उहाँहरूले होइन गरिराख्नु भएको छ, निकालिराख्नु भएको छ कि. अनि त्यही गीतहरू चाहिँ धेरै रुचाइएको छ कि. अहिले सानसानो बच्चाहरूले पनि ल कस्तो नबुझे पनि होइन भजनै छ त्यो, अब शब्द त भजनै छ क्या. हो, उनीहरूले बच्चाहरूले त्यो गाइरहेको छ, त्यो त एकदमै राम्रो कुरा हो नि. हस् निशाजी, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद. समयले नेटो काट्यो, अब हामी कार्यक्रमबाट बिट मार्नु पर्छ. हजुर, एकदमै धन्यवाद. म पनि धेरै खुसी छु है, अब प्रभाजी हजुर अनि सबैजना टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोतालाई पनि नयाँ वर्षको शुभकामना र यस्तै राम्रो गीतहरू होइन, हाम्रो गीतहरू
हाम्रै मौलिक गीतहरू मन पराइदिनु होला, माया गरिदिनु होला, अझ माया गरिदिनु होला भन्न चाहन्छु। हस् निशाजी, यहाँका आगामी दिनहरू सुखद रहोस्, यहाँलाई पनि नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना। धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।